नमस्कार प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दलमा भुइँचालो गएकोले शपथमा ढिलाइ भएको एकीकृत समाजवादीको ठहर। माओवादीमा पनि मन्त्री फेर्न दबाव। लोसपा सरकारमा जान खुट्टा उचाल्दै। खेतीपातीको बेलामा विगत वर्षमा चाहिँ मलको हाहाकार। सरकारले मलमा गोलमाल गर्न खोजिरहेको एमालेको आरोप। मल नपाए 50% उत्पादन घट्ने। स्थानीयवासीको अवरोधपछि बन्चरे डाँडामा फोहोर नफाली फर्किए कन्टेनर। प्रहरी र स्थानीयवासी दिनभर सडक। समस्या समाधानमा गम्भीर हुन एमालेको ध्यानाकर्षण। कोभ्याक्स सुविधा अन्तर्गत 84 लाख डोज खोप आउँदै। असारको दोस्रो साताबाट 5 देखि 11 वर्षका बालबालिकालाई लगाइने। भण्डारको अभावको कैयौं खोप नष्ट। निरन्तर ओह्रालो यात्रामा रहेको शेयर बजारमा बजेटपछि पहिलो पटक सुधार। नेप्से 60.22 अङ्कले बढ्यो। पुँजी बजारको समस्या समाधान गर्न समिति बने लगत्तै उत्साह। पूर्वी इरानमा रेल दुर्घटना हुँदा कम्तीमा 17 जनाको मृत्यु। पाकिस्तानमा तीव्र गतिमा गुडिरहेको भ्यान गहिरो खाडलमा खस्दा 22 जनाले ज्यान गुमाए। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले आज जोर्डनसँग प्रतिस्पर्धा गर्दै। नियमित कप्तान किरण चेम्जोङ सहित प्रमुख 11 खेलाडी भने टिम बाहिर। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीको निर्णय प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यान्वयन नगरेको भन्ने विषय सत्तामा आयो। तर नेकपा एकीकृत समाजवादी भने यसलाई गलत भनेको छ। बरु अरू पार्टीमा पनि मन्त्री परिवर्तन गर्ने विषयले विवाद बढेपछि ढिलाइ भएको जिकिर गरेको छ। समाजवादीका नेताहरू नयाँ मन्त्रीको शपथ छिट्टै हुनेमा विश्वस्त छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धनका सहयोगी दलबीच नै समन्वय नहुँदा सत्तारूढ नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्रीलाई अझै शपथ गराउन सकेको छैन। शपथ ग्रहण गराउने विषयमा प्रधानमन्त्री देउवाकै कारण समाजवादीभित्र चरम असन्तुष्टि बढेको पनि नेताहरूले बताउन थालेका छन्। समाजवादीले आइतबार सरकारमा सहभागी आफ्ना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेपछि गठबन्धनमा असहज स्थिति पैदा भएको छ। बजेट अधिवेशन चलिरहेको भन्दै नयाँ मन्त्रीलाई शपथ गराउन प्रधानमन्त्री देउवाले अस्वीकार गरेपछि आफ्नो पार्टीको सार्वभौम निर्णयलाई प्रधानमन्त्री देउवाले चुनौती दिएको भन्दै नेकपा एकीकृत समाजवादी रिसाएको छ। यद्यपि उसले आफ्ना मन्त्रीले चाँडै शपथ लिने बताएको छ। आफ्नो पार्टीको कारण गठबन्धन दलमा भुइँचालो गएकोले पनि केही विलम्ब भएको एकीकृत समाजवादीको बुझाइ छ। अब हाम्रो पार्टीले निर्णय गर्यो, अरू पार्टीमा पनि भूकम्प चल्यो होला, हामीलाई पनि चघर्नु पर्यो भन्ने कुरा परेको होला। अनि अरू पार्टीले पनि हामीलाई 1-2 दिनको मौका दिनुहोस् न त सोच्नको लागि भनेका पनि होला। दोष यति हाम्रो मन्त्रीलाई दिने काम नगरौँ। त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ। यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। कमजोरीको निम्ति हामी यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउँछौँ। 6 महिनामा मन्त्री परिवर्तन गर्ने विगतको पार्टी निर्णयलाई कार्यान्वयन गर्न समाजवादीले आफ्ना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको थियो। तर संसदमा बजेट अधिवेशन चलिरहेको र आफ्नो मन्त्रालयको जवाफ मन्त्रीहरू दिनुपर्ने भन्दै प्रधानमन्त्री देउवाले समाजवादीले सिफारिस गरेका नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराएका छैनन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले यो प्रसङ्गलाई जोड्दै पारदर्शी र औचित्यको पुष्टि हुने काम मात्र गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। मैले प्रधानमन्त्रीले त्यो कुरा एउटा कुरा भनेको छु कि तपाईँले जुनसुकै निर्णय गर्दै गर्दाखेरि के याद गर्नुपर्छ भने त्यो निर्णयको चाहिँ चोकमा, चौतारामा, गल्लीमा, देशभरिको चिया पसलमा बसेका आम पार्टीका सदस्यहरूले त्यसलाई डिफेन्ड गर्नुपर्ने हुन्छ। त्यसै सबैलाई तपाईँ भन्न भ्याउनुहुन्न। त्यसै त्यो निर्णय गर्दै गर्दाखेरि ती तल ती यस्ता प्रश्नहरू आउँछन्। हामीलाई त तपाईँलाई भेटेर गर्नु हो, त्यहाँ तल पनि आउँछन्। त्यो निर्णयको औचित्य पुष्टि हुने कुरा चाहिँ त्यो एकदम स्वतः पुष्टि हुने कुरा चाहिँ हुनुपर्छ है। त्यो भएन भनेदेखि भने चाहिँ त्यसले हामीलाई उल्टो लपेट्छ।
यो कुरा भनेको यो विषयको सन्दर्भमा सभागृहमा बजेट छलफल चलिरहेको बेलामा किन भन्ने प्रश्न त उठ्ने हो नि त। सत्ताको दोस्रो घटक नेकपा माओवादी केन्द्रमा पनि मन्त्री फेर्न व्यापक दबाव परेको बताइन्छ। तर आफ्नो मन्त्रालयका मन्त्रीले बजेटबारे जवाफ नदिई मन्त्री फेर्न खोज्नु समाजवादीको गठबन्धनको नीति विरुद्ध भएको माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल बताउँछन्। मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्छु भनेर कहाँ मिल्छ त्यो। त्यस कारणले त्यो संयुक्त सरकारको सोचसँग त्यो मेल खाएन र अहिले बाहिरपट्टि पछिल्लो बेलामा शीर्ष नेताहरू बसिसकेर अहिले बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यो नमिल्ने कुरा उहाँहरूले सच्याउनु भएको छ। शहरी विकास मन्त्रीमा सिफारिस भएका समाजवादीका नेता मेटमणि चौधरीले बिहिबारसम्ममा आफू लगायत पार्टीले सिफारिस गरेका मन्त्रीहरूको शपथ हुने विश्वास व्यक्त गरेका छन्। आज भएन भने शपथ गर्नु भोलि सेवर पक्कै हुन्छ। अलि म्याच्योर काम गरियो जस्तो देखिँदैन पार्टी होइन, यो एकदमै पाको कामै हो। पार्टीले गर्ने भनेको यही हो, संस्थागत गर्ने निर्णय नै हो। अब त्यसपछि अब अरू पार्टी, अब हामी मात्रै त छैनौँ, माओवादीभित्र पनि प्रेसर छ, काङ्ग्रेसभित्र पनि प्रेसर छ। सबैले एकैपटक गरौँ भनेपछि ल 2 दिनभित्र टुङ्गिन्छ भने ठिकै छ नि त भनेर हाम्रो अध्यक्षले गर्नुभयो। यसलाई अपरिपक्व निर्णय भन्न मिल्दैन। प्रदेश र सङ्घीय संसदको निर्वाचनको तयारी भइरहँदा मन्त्री परिवर्तनको गृह कार्यले गठबन्धन दलभित्र आएको कम्पन कसरी व्यवस्थापन हुन्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टीलाई सरकारमा सामेल गर्नेबारे सत्तारूढ दल बीच छलफल भइरहेको छ। लोसपाका नेताहरूले पनि सरकारमा सामेल हुने संकेत गर्दै विगतदेखि नै आफूले उठाउँदै आएका माग पूरा गराउन सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा पनि मधेसको एक शक्ति लोसपालाई चुनावी सरकारमा सहभागी गराउन इच्छुक देखिन्छन्। एक रिपोर्ट। महन्त ठाकुरको नेतृत्वमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सरकारमा सामेल गराउन प्रधानमन्त्री देउवा लागि परेका छन्। 14 जना सांसद भएको लोसपालाई सरकारमा सामेल गराउन सके नेकपा एकीकृत समाजवादी बीचके पनि गठबन्धन जोगिन सक्ने देउवाको बुझाइ छ। यसैलाई मध्यनजर राखेर लोसपाले विभिन्न 11 बुँदे शर्त राखेको छ। लोसपाले जन्मसिद्ध नागरिकका सन्तानलाई अविलम्ब नागरिकता दिनुपर्ने, सांसद रेशम चौधरीलाई अविलम्ब रिहाई गरिनुपर्ने, विगतमा संयुक्त मधेसी दलसँग गरिएको सम्झौता कार्यान्वयन गरिनुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेश र सङ्घको प्रतिनिधित्व गर्नुपर्ने लगायतका माग राखेका छन्। प्रधानमन्त्री देउवाले सरकारमा सहभागी हुन प्रस्ताव गरेपछि लोसपाले यी माग तिर्स्याएको छ। नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसालले पनि यही भनाइलाई पुष्टि गरेकी छन्। पहिलेदेखि नै हो लोसपालाई अब सरकारमा ल्याउनको लागि सामान्य प्रधानमन्त्रीजीको पहिला पनि संवाद भएको र अहिले पनि संवाद भएको छ र मलाई लाग्छ त्यो संवाद सकारात्मक रूपबाटै अगाडि बढ्छ र लोसपा पनि सरकारमै आएर अब आगामी निर्वाचन सबैले मिलेर सम्पन्न गर्ने लक्ष्य पनि हो। त्यही भएर आउने सम्भावना चाहिँ बढिराखेको छ। सरकारमा सामेल हुँदा आफ्ना माग पूरा गर्न पनि सजिलो हुने लोसपाको ठहर भए पनि सरकारमा जाने कि नजाने भन्ने बारे लोसपामा एकमत छैन। नेता लक्ष्मणलाल कर्णले आफ्ना माग पूरा गर्न प्रधानमन्त्री सकारात्मक रहेको बताएका छन्। उनले सरकारमा जानेबारे पार्टीमा कुनै छलफल नभएको पनि स्पष्ट गरे। यो सबै पत्रकारहरूको खेल हो। अब यस विषयमा लेख्ने पत्रकारहरूसँग नि सोध्नुहोस्। हाम्रो न कुनै पार्टीको निर्णय छ, न प्रधानमन्त्रीले त्यस्तो कुरा कुनै भनेको छ। अब पत्रकारहरू त यहाँ ज्योतिष छन्, त्यसकारण ज्योतिषहरूको कुरा त अहिले गरेर साध्य छैन। एकीकृत समाजवादीले पठाएका मन्त्रीहरूको शपथ रोकिएको सन्दर्भ र लोसपाले सरकारमा जान खुट्टा उचालेको सन्दर्भमा गठबन्धनको सरकार कसरी अघि बढ्छ भन्नेमा धेरैको चासो पाइन्छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। जब खेतीबालीको समय आउँछ तब किसानलाई एउटै कुराले सताउँछ, समयमै मल पाइने हो कि होइन भनेर। खेतीको समयमा किसानलाई पर्ने समस्याका विषयमा जानकार रहेको सरकारले समयमै मल ल्याउन भने ठोस पहल गरेको देखिँदैन, जसले गर्दा विगतकै मल हाहाकारको अवस्था यसपटक पनि दोहोरिने स्थिति उत्पन्न भएको छ। एक रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार नेपालमा वार्षिक 8 लाख टनभन्दा बढी मल आवश्यक पर्छ। तर पनि वार्षिक 3 देखि 4 लाख मेट्रिक टन मात्रै रासायनिक मल आयात हुने भएकाले सधैँ मल अभाव हुने गरेको छ। यद्यपि सरकारले मल अनुदान शीर्षकमा वार्षिक अर्बौं रुपैयाँ बजेट विनियोजन गर्दै आएको छ। तर समयमै मल ल्याउने प्रक्रिया सुरु नहुँदा कृषकले समयमै मल पाउन सकेका छैनन्। कृषि मन्त्रालयलाई मल ल्याउन लाग्ने 262 दिन लगायत किसानलाई मल कहिले आवश्यक पर्छ भन्ने प्रश्न थाहा छ। तर मल ल्याउन सधैँ ढिला सुस्ती नै हुने गरेको छ। एमाले सांसद योगेश भट्टराईको शब्दमा भन्ने हो भने सरकारले मलमा माल खोजिरहेको हुन्छ, त्यसैले मल समयमा आउँदैन। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोज्या हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। किसानले मल नपाएको विषयमा नेपाली कांग्रेसका सांसद गगन थापा पनि सदनमै चर्किए। अहिले मौजदात 7,000 मेट्रिक टन छ। अहिले 60-70 हजार मेट्रिक टन 20,000 बाटोमा छ। 60-70 हजार आउँछ भनिएको छ। दिनको 2,000 मेट्रिक टनभन्दा बढी आउन सक्दैन। यो फेरि अहिले मात्र भएको होइन। यसपालि चाहिँ गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। समयमै मल नपाउँदा धान तथा मुख्य अन्नबालीको उत्पादनमा 50% कमी हुन आउँछ। कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डेलीराम शर्माको भनाइलाई आधार मान्ने हो भने व्यवस्थापकीय कमजोरी, ऐन तथा नियम, दोस्रो देशमा भर पर्नुपर्ने अवस्थाले समयमा नै मल आउन नसकेको हो। पहिलो कारण त व्यवस्थापकीय कमजोरी है, मेन कारण त्यहाँ छ, पहिलो कारण। दोस्रो कारण भनेको तपाईँको चाहिँ के छ भनेपछि अब ठेकदारको नियुक्ति। तेस्रो कारण भनेको हाम्रो ऐन नियम कानुन, त्यो पनि एउटा कारणमै पर्छ हेर्नुहोस् मल आउन समयमा नआउनको। र चौथो कारण भनेको जहाँबाट मल ल्याउने हो उसले पनि चाहिँ अब समयमा दिन नसक्नु, त्यो चौथो कारण हो। सरकारले 15 वर्षदेखि अनुदानको मल किसानलाई वितरण गर्दै आएको छ। यसका लागि अहिलेसम्म करिब 60 अर्ब बढी खर्च भएको कृषि मन्त्रालयको तथ्याङ्कमा छ। तर किसानले कहिल्यै समयमा मल पाउन सकेका छैनन्। तर मन्त्रालयले भने प्रयास भइरहेको भन्दै बनी बनाऊ जवाफ दिन्छ। अहिले भर्खरै मात्रै अब 50,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन डिएपी छिटो फास्ट ट्र्याक विधिबाट उपलब्ध गराउन भारत सरकारले प्रक्रिया अगाडि बढाएको बुझिएको छ। यसले गर्दाखेरि आशा छ यसपालि अब हामीले हाम्रो तयारीको हिसाबले आउने आर्थिक वर्षमा विनियोजित बजेटबाट हामीले खरिद प्रक्रिया सुरु गरेर 42,000 मेट्रिक टन आउने क्रममा रहेको छ। 22,000 मेट्रिक टन डिएपी र 20,000 मेट्रिक टन युरिया साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट खरिद भएको र कृषि सामग्री कम्पनी लिमिटेडबाट खरिद भएको मध्ये 50,000 मेट्रिक टन पनि आउने क्रममा रहेको छ। त्यसो त यो वर्ष पनि मलका लागि सरकारले रकम विनियोजन गरेको छ। मल ल्याउने विषयमा कुरा गर्न यति बेला कृषि मन्त्री महेन्द्र राय यादव नयाँ दिल्लीमा छन्। उनी बिहिबार फर्कँदैछन्। भारतबाट G2G मार्फत मल ल्याउने तयारी भएको पनि मन्त्रालयको दाबी छ। तर समयमै ठेक्का प्रक्रिया र खरिद प्रक्रिया अगाडि नबढाउँदा वर्षेनी मल अभावको समस्या चुलिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। असार पहिलो सातादेखि 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाले खोप लगाउने सरकारको तयारी छ। यही जेठको अन्तिम सातासम्ममा कोभ्याक्स सुविधा मार्फत 84 लाख डोज खोप नेपाल आउने निश्चित भएपछि खोपको कार्यतालिका तयार भएको छ। तर प्राप्त हुने भनिएको खोपको लागि भण्डारण क्षमता नभएको कारण 2 चरणमा खोप तालिका तयार भएको हो। एक रिपोर्ट। लामो समयको प्रतीक्षापछि नेपालमा पनि बालबालिकाले कोरोना विरुद्धको खोप लगाउन पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार असार 9 गतेबाट पहिलो चरणमा 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाले कोरोना विरुद्धको खोप लगाउन पाउने भएका हुन्। कोभ्याक्स सुविधा मार्फत प्राप्त हुने फाइजर पेडियाट्रिक खोप लगाउने कार्य तालिका सार्वजनिक भए पनि अहिलेसम्म खोप भने प्राप्त भइसकेको छैन। खोप लगाउन तय भएका मितिभन्दा केही दिन अगाडि खोप ल्याउने
तयारी छ। 85 लाख डोज खोप 4 चरण गरेर आउनेछ। फाइजर पेडियाट्रिक खोप सञ्चालनका लागि आवश्यक पर्ने सबै तयारी पूरा भइसकेको स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले जानकारी दिए। पहिला हामीले 12 माथिकोलाई चाहिँ हामीले 2.5 लगायौँ। अब अहिले 2.2 लगाउने भनेको छ। यसको ट्रेनिङ आवश्यक दिइसकेको छ। यसका सिरिन्ज घोल्न पर्ने 2 थरी घोल्न पर्ने यी लगायतका यसका आफ्नो मात्रा यी सबै कुरो हामीले ट्रेनिङ दिनुपर्ने काम सकिसकेका छौँ। त्यो जनशक्ति तयार भएपछि पनि एकातिर गरेका छौँ भने अर्कोतिर हामीले जनसङ्ख्याको आधारमा दुई शिफ्ट गरेका छौँ। एकचोटि 27 जिल्ला प्रथम चरणमा, दोस्रो चरणमा हामी 50 जिल्ला अथवा 77 जिल्ला गर्छौँ भने। खोप लगाउन तय भएका 39 लाख बालबालिकाका लागि 2 चरणमा कोरोना विरुद्धको खोप सञ्चालन गरिने मन्त्रालयको भनाइ छ। खोप स्कुल तथा वडा कार्यालय मार्फत दिइनेछ। पहिलो चरणमा 27 जिल्लाका 19 लाख बालबालिकालाई दिइनेछ। त्यस्तै पहिलो चरणमा खोप लिएका साउन 2 देखि 8 गतेसम्म दोस्रो डोज दिइने स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको व्यवस्थापन महाशाखाका प्रमुख रुद्र मरासिनीले बताए। अब सामान्य रूपमा बुझ्दाखेरि सबैले लाउनु मिल्छ। त्यस्तो कुनै हार्ड एन्ड फास्ट छैन। बच्चाहरूलाई अहिलेसम्म कुनै भ्याक्सिन लगाएको छैन, ज्वरो आएको छैन अथवा त्यस्तै कुनै चाहिँ 81 ज्वरो आएको छैन, शरीरमा चाहिँ धब्बाहरू र्यासेसहरू भएको छैन, यस्तो कुरा कुनै कन्डिसन छ भने लगाउनु मिल्दैन। बच्चाहरूमा हुन्छ, कसैलाई बाथ हुनसक्छ, कसैलाई मुटुको रोगहरू हुनसक्छ होइन, त्यो भएर केही फरक पर्दैन, लाउनु मिल्छ। तर रिसेन्टली ज्वरोहरू आएको छ, त्यस्तो चाहिँ फिचरहरू भ्याक्सिन लगाउने बेलामा फिभर आएको छ भने त्यति बेला लाउनु मिल्दैन। र यसको चाहिँ डिटेल्समा चाहिँ हामीले स्वास्थ्यकर्मीहरूलाई सबैलाई ट्रेनिङमा पनि बताएका छौँ, कस्तो कस्तोलाई लाउन मिल्ने, कस्तोलाई नलाउन मिल्ने, र लगाइसकेपछि कस्तो कस्तो भयो, साइड इफेक्टहरू असरहरू देखियो भने त्यति बेला हामीले के गर्ने भन्ने विषयमा सबैलाई हामीले तालिममा सिकाइसकेका छौँ। त्यस्तै दोस्रो चरणमा 50 जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो डोज सञ्चालन हुने भन्दै भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो डोज दिइनेछ। यो खोप बालबालिकाका लागि 0.2 ml का दरले 2 डोज लगाउनु पर्नेछ। यसअघि सरकारले 5 देखि 11 वर्षका बालबालिकाका लागि खोप लगाउन 6.5 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। यो खोप निशुल्क प्राप्त भए पश्चात राज्य कोषको यो रकम जोगिएको स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको दाबी छ। स्वास्थ्य मन्त्रालयको अथवा मन्त्रीको हिसाबले मेरो अथक मेहनत पछि चाहिँ नि उनीहरूले हामीलाई 84 लाख डोज खोप चाहिँ नि कोभ्याक्स सुविधा अन्तर्गत निशुल्क उपलब्ध गराउँछु भनेको हुनाले यसले दुईटा एउटा एक अर्थमा हामीले जुन काम खोपको पर्सेन्टेज राम्रो गऱ्यौँ विश्वमा, अहिले पनि 17, 18, 20% नपुगेका देशहरू प्रशस्त छन्। त्यस कारणले गर्दा उनीहरू यसबाट खुसी भएर पनि हुनसक्छ, हाम्रो रिक्वेस्टलाई मानेर पनि हुनसक्छ। यसले गर्दाखेरि 84 लाख खोप चाहिँ हामीले निशुल्क प्राप्त गर्दैछौँ र नेपाल सरकारको 6 अरबभन्दा बढी रुपियाँ बचेको छ। यस अगाडि नै खोप लगाउन सुरु गरिएका 12 वर्ष माथिका 85.5% ले मात्रै खोपको पूर्ण मात्रा लगाएका छन्। त्यस्तै गरी 96.2% ले कम्तीमा 1 मात्रा खोप लगाएका छन्। यी समूहका लागि अनुदान र खरिद मार्फत अहिलेसम्म 5,33,81,570 मात्रा खोप नेपाल आएको छ। पहिलो र दोस्रो मात्रा लगाएका नागरिकका लागि तेस्रो मात्रा लगाउन आग्रह गरे पनि पछिल्लो समय नागरिकमा खोपप्रति आकर्षण कम देखिएको कारण भएका खोपहरू समेत भण्डारणमा थन्किएका छन्। अहिले पनि केन्द्र र प्रदेशका भण्डारणमा गरी 83 लाख भन्दा बढी खोप थन्किएका छन् भने कतिपय खोपहरू म्याद सकिएर काम नलाग्ने अवस्थामा खेरा गएका छन्। अखाद्य वस्तु बेच्न होस् वा रोगी बनाउने जङ्क फुडको आयातसँगै गुणस्तरहीन डन्डी र सिमेन्ट उत्पादन, बिमा कम्पनीमा कानुन विपरीतको लगानी होस् वा महँगा गाडी आयात मार्फत ठगी अनि शिक्षाका नाममा व्यापारिक असुली, जे गर्दा पनि राज्य संयन्त्रबाट विशाल ग्रुपलाई किन छुट मिलिरहेको छ त? हेरौँ यो रिपोर्ट। म्याद सकिएको खाद्य वस्तुमा पुनः नयाँ मिति राखेर बिक्री गरिरहेको अवस्थामा दुई वितरक कम्पनीका केही व्यक्तिलाई रङ्गेहात पक्राउ गरेर सामान्य कारबाहीको नाटक गरिए पनि मुख्य दोषी विशाल ग्रुपलाई राज्यबाटै उन्मुक्ति दिइएको घटना होस् वा विदेशी मदिराको आयात बन्द र खुकुलाको सरकारी नाटक। अनि तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले बजेट भाषण गर्नुभन्दा केही दिन अघि व्यापारिक घरना विशाल ग्रुपलाई विद्युतीय सवारी साधनको भन्सार बढाउने सूचना चुहाएर 100 वटा भन्दा बढी गाडी नेपाल भित्र्याउँदा राज्यले बेहोर्नु परेको 1 अर्ब रुपैयाँ बढीको नोक्सानी।
खतिवडा वा खतिवडाका अति नै विश्वासपात्र वा अर्थ मन्त्रालयका उच्च अधिकारीसँगै अन्य अर्थमन्त्रीले व्यापारीलाई बजेटको पूर्व सूचना चुहाएर लाभ दिलाउने गरेको विगतले समेत विशाल ग्रुप र यस्ता ठूला व्यवसायिक घरानाहरूले शासक प्रशासकसँगको हिमचिम उदाङ्गो पार्दै आएको छ। तत्कालीन अर्थमन्त्री खतिवडाले बच्चाले खाने दूध र किताबमा भन्सार बढाउने र लगाउने काम गरे, तर विलासी र महँगा चकलेटको भन्सार 40%बाट 30%मा झारेर विशाल ग्रुपको व्यापारमा सघाउने काम गरे, किनकि नेपालमा आयात हुने चकलेटको 70% हिस्सा व्यापारिक घराना विशाल ग्रुपले ओगट्दै आएको छ। हामी नेपाली जनता बजारमा जे उपलब्ध छ त्यो खानुपर्ने बाध्यता हाम्रो छ र अहिले बजार कस्तो छ भने त्यस्तै चोर फटा र तपाईको एक हिसाबले मान्छेको ज्यानै लिने डाँगाहरूद्वारा सञ्चालित व्यापारिक घरानाहरू र त्यो घरानाबाट उत्पादित सामग्री खान बाध्य छ। यता पूर्वाधार विकास बैङ्कमा तत्कालीन अध्यक्ष डाक्टर विमल कोइरालालाई नहटाएसम्म लाइसेन्स दिन्न भनेका खतिवडाले विशाल ग्रुपका अनुज अग्रवाल अध्यक्ष भएको केही हप्तामै लाइसेन्स दिएर सघाउने काम गरे। यसले खतिवडाको विशाल ग्रुपसँगको सम्बन्ध मात्रै उजागर गरेन, ठग व्यापारीसँग प्रशासक र शासकहरूले गर्ने हिमचिम र लाभको उद्बसलाई उदाङ्गो पारिदियो। अर्कोतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्त बनाउने खेलमा होस् वा सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागमा नेतृत्व छान्न राज्यको यी अति संवेदनशील निकायसम्म समेत पछिल्लो समय नव धनाढ्यको उपमा पाएको विशाल ग्रुपले आफ्नो प्रभाव जमाउने गरेको छ। बैंकिङ, बीमा लगायत विभिन्न क्षेत्रमा पकड जमाइसकेको विशाल ग्रुपका लागि अशोकले सरकारी र प्रशासनिक मामिला हेर्दै आएका छन् भने अनुज अग्रवालले वैदेशिक कम्पनीहरूको सम्बन्ध व्यवस्थापनको जिम्मेवारी वहन गर्दै आएका छन्। विशाल ग्रुपले भारतबाट मिति सकिने लागेका खाद्य पदार्थ अझ पनि नेपाल ल्याउन छाडेको छैन, बरु महँगा ब्रान्डका मिठाई र जङ्क फुड नेपाली बजारमा छ्यापछ्याप्टी बनाएर नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने छुट पाइरहेको छ। पत्रु खाना चाहिँ मैले विकासको मुद्दा हो भनेर भन्ने गरेको छु। धेरैजनाले मसँग असहमत होलान् होइन, तर एकदमै हो यो पत्रु खाना। यो समस्या नेपालमा मात्रै होइन, भारतमा पनि एकदम धेरै छ, अमेरिकामा पनि धेरै छ। अमेरिकामा सानो सानो बच्चाहरू पनि एकदम धेरै मोटोपनको शिकार भएर सानो बच्चा 12, 13, 14 वर्षको बच्चालाई मधुमेहको समस्या, उच्च रक्तचापको समस्या भइसकेको छ। नेपालमा पनि बिस्तारै बिस्तारै युवा पुस्ताहरूमा यस्तो किसिमको समस्याहरू देखिया छ। नेपाल सरकारसँगै भन्सार र वाणिज्यका अधिकारीहरू उपभोक्ता स्वास्थ्यमाथि गम्भीर देखिएका त छैनन् नै, उल्टै सेटिङ मिलाएर विशाल ग्रुपको ठगी र कमाउ धन्दाका साझेदार बनिरहेका छन्। एक महिना अगाडिदेखि विदामा बसेका अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले थप विदा नपाउने भएका छन्। नेपाल प्रहरीका महानिरीक्षक आईजीपी धीरज प्रताप सिंहले एआईजी पोखरेलले 10 दिन विदाका लागि दिएको निवेदन अस्वीकृत गरेका हुन्। आईजीपी नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका एआईजी पोखरेलले थप 10 दिनको विदाका लागि निवेदन दिएका थिए। सरकारले धीरज प्रताप सिंहलाई आईजीपी नियुक्त गरेको भोलिपल्ट पोखरेलले जेठ 25 गतेसम्मका लागि विदाको निवेदन दिएका थिए। त्यस यता पोखरेल हेडक्वार्टर गएका छैनन्। पोखरेल 15 दिनसम्म गैल भए प्रहरी प्रधान कार्यालयले सूचना निकाल्छ र एक साताभित्र सम्पर्कमा आउनु भन्ने छ। त्यसभित्र पनि हाजिर नभए पोखरेलमाथि कारवाही हुने बताइएको छ। पोखरेलले ज्येष्ठता मेचेर आईजीपी बनाएको भन्दै वैशाख 19 गते सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। पछिल्लो समय जेठ 17 गते तोकिएको पेशीमा अवकाश पाइसकेका 3 डीआईजीको रिट पनि सँगै हेर्ने निर्णय भएको र विपक्षीलाई म्याद तामेल नभएको भन्दै जेठ 30 गतेका लागि अर्को पेशी तोकिएको छ।
राष्ट्रिय युवा सङ्घ नेपालले इम्पोस्ट नम्बर प्लेटमा भएको अनियमितताको छानबिनको माग गर्दै अख्तियारमा उजुरी दर्ता गराएको छ। युवा सङ्घले विश्व बैंकले कालो सूचीमा राखेको कम्पनीलाई इम्पोस्ट नम्बर राख्ने ठेक्का दिएको भन्दै अख्तियारमा उजुरी दर्ता गराएको हो। सङ्गठनले इम्पोस्ट नम्बर प्लेटको अनियमिततामा संलग्न व्यक्तिमाथि छानबिन र कारबाहीको माग गरेको छ। त्यस्तै उनीहरूले इम्पोस्ट नम्बर प्लेटमा देवनागरी लिपिमा नराख्नुको कारण र जनतामाथि इम्पोस्ट नम्बर राख्न दिएको दबावका विषयमा पनि अख्तियारलाई जानकारी गराएको छ। युवा सङ्घका अध्यक्ष किरण पौडेलले इम्पोस्ट नम्बर प्लेटमा नीतिगत भ्रष्टाचार भएको भन्दै यसमा छानबिन हुनुपर्ने बताए। उनले सुरक्षाका लागि इम्पोस्ट नम्बर प्लेट राख्नुपर्ने भए त्यसको भार जनतामा थोपर्न नहुने उल्लेख गरे। एउटा घोटाला हो, यो नीतिगत भ्रष्टाचार हो र राज्य तहबाटै र राज्यको नेतृत्वमा रहेका व्यक्तिहरूको मिलिमतोमा सेटिङका आधारमा भएको यो गम्भीर घोटाला हो भन्ने हाम्रो निष्कर्ष हो। तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मानौँ आज कुनै भेहिकलको ट्र्याकिङ गर्नु छ, त्यो ट्र्याकिङ गरे बापत राज्यले अपराधी अथवा गलत कार्यमा लागेका व्यक्तिहरूको पहिचान गर्ने यदि उसको उद्देश्य हो भने पहिलो कुरा राष्ट्रिय सुरक्षाको बजेट विनियोजन गर्ने काम राज्यको हो। जनताको गोजीबाट त्यसमाथि आर्थिक सङ्कटले मुलुकमा छाएको व्याप्त आर्थिक मन्दीका कारण, महँगीका कारण, भ्रष्टाचारका कारण आक्रान्त भएका जनताहरूको पकेटको पैसाबाट लिएर राष्ट्रिय सुरक्षाको नाममा जबरजस्ती इम्पोस्ट प्लेट लाद्न पाइँदैन। युवा सङ्घले कुनै आग्रह पूर्वाग्रहका आधारमा मुद्दा दर्ता नगरेको भन्दै अख्तियारले पनि निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्ने जनाएको छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले अहिलेको राजनीतिका असन्तुष्टि देखेको र भोगेको भन्दै जेठ 27 गते आन्दोलन गर्ने भएको छ। कार्यक्रमका संयोजक नवपन्तले आगामी 27 गते भिरकुटी मण्डपबाट र्याली सुरु गरेर बसन्तपुरमा कोड सभा गरेर समापन गर्ने बताए। उनले झाँकी सहितको भव्य र्यालीमा सबैलाई सहभागी हुन आग्रह गरे। अहिले मुलुकमा देखिएका अनेकौं समस्या समाधानका लागि सरकारलाई दबाब दिन मोर्चाले आन्दोलन गर्न लागेको हो। एउटा निर्मला पन्तलाई मारेर बलात्कार गरेर हत्या गरियो, एउटी महिलाको आज निरीक्षण गर्छ सरकार सक्दैन। आज त्यसपछिका यी बलात्कारका घटनाहरू यो सरकार जनतासम्म ल्याउन सक्दैन भने यस्तो कायम सरकार नेपाली जनतालाई अब चाहिँदैन। यसका लागि सशक्त रूपले यो गणतन्त्र अब आएरै हातमा सेराउन बाँकी छ, जसलाई अब नेपाली जनताले चाँडै दाह संस्कार गर्नुपर्छ। यसैगरी मोर्चाका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद लोइटेलले नेपाली जनताको अवस्था निकै दयनीय भएको बताए। देशमा भएका उद्योग धन्दाहरू कमिसनको चक्करमा मासिएपछि आज युवाहरू विदेशी बाध्य भएको उनले टिप्पणी गरे। मितेरी पार्टी नेपालका महासचिव खेमराज अधिकारीले आगामी जेठ 27 गते हुने विरोध कार्यक्रम एउटा कार्यक्रम मात्र नभएर अस्तित्वको लडाई भएको दावी गरे। स्थानीयवासीको अवरोधको कारण आज बन्सरे डाँडा पुगेका ट्रक एवं कन्टेनर काठमाडौँ फिर्ता भएका छन्। सुरक्षाकर्मीहरूको बलमा कन्टेनर बन्सरे डाँडा लैजान खोजिए पनि स्थानीयसँगको झडप हुँदा प्रहरीले अश्रु ग्यास प्रहार गर्ने स्थिति उत्पन्न भयो। मन्त्रालयमा सहमति भए पनि स्थानीयले अवरोध गरेपछि लामो समयदेखि उठ्न नसकेको फोहोर व्यवस्थापनमा अन्यल देखिएको छ। एक रिपोर्ट। यो काठमाडौँको बसन्तपुर क्षेत्र। यो क्षेत्र व्यापारिक दृष्टिकोणले पनि निकै व्यस्त क्षेत्र हो। अहिले यहाँ आउने हरेक व्यक्ति नाक थुनेर हिँड्न बाध्य छन्, कारण यहाँ लामो समयदेखि थुप्रिएको फोहोरको दुर्गन्ध। फोहोरका कारण यस बसन्तपुर क्षेत्रमा बस्न काम गर्न गाह्रो भएको त्यहाँकी एक व्यापारी बताउँछिन्। गन्ध आएछ होइन, मास्क त फुकाल्नै हुँदैन, गन्ध आइरहेछ। यहाँ व्यापार सब गर्नेलाई गन्ध छ है, सबैलाई उता पसलै उता बन्न छ, सबैले गाह्रो भइरहेछ। चाँडो सफा के उ गरिनु पर्यो। लामो समयदेखि फोहोर उठ्न नसक्दा यो विषय अहिले झन् पेचिलो बनेको छ। कतिपयले फोहोर नउठ्नुको कारण राजनीतिक स्वार्थ भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पनि हराइसक्यो, हामीलाई गन्धले हाम्रो नाकै भाँचिने बेला भइसक्यो। अब हेर्नुहोस्, अब जनताहरूले पनि किन यस्तो गरे हो, नयाँ नेता बनाए नेपाल। फोहोरका थुप्रोबाट काठमाडौँका कुनै पनि गल्ली अछुतो छैनन्। यो काठमाडौँको नयाँ बानेश्वर हो, जहाँ सङ्घीय संसद भवन छ। फोहोरको दुर्गन्ध यति बढ्यो कि
दुर्गन्ध हाम्रा सांसदका नाकैमा पुगेको छ। आज प्रतिनिधि सभाको बैठकमा एमाले नेता कृष्ण गोपाल श्रेष्ठदेखि गगन थापासम्मले फोहोर समाधानमा पहल गर्न सरकारको ध्यानाकर्षण गराए। अन्तर्राष्ट्रिय रूपमा समेत हामी बदनाम भइरहेका छौँ। मैले सुनिरहेका छौँ कूटनीतिक नियोगका विभिन्न संस्थाहरूले अनावश्यक रूपमा काठमाडौँ सहर अत्यन्तै दुर्गन्धित र फोहोर छ। सम्भावित सङ्क्रमणबाट जोगिनको लागि अनावश्यक रूपमा सहर बजारमा ननिस्कन आन्तरिक सर्कुलर गरे। सम्माननीय सभामुख महोदय, काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न कानुन नियमको गाँठो फुगाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीजीले नै पहल कदमी लिनुपर्नेछ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। यसरी काठमाडौँको फोहोर टाउको दुखाइको विषय बनिरहँदा बुधबार फोहोर विसर्जन गर्न सिस्टोल बन्चरे डाँडा पुगेका ट्रकहरू स्थानीयवासीको चर्को विरोधका कारण काठमाडौँ फिर्ता भएका छन्। प्रहरी र स्थानीयवासी बीच झडप हुँदा अश्रुग्यास हान्नुपर्ने स्थिति आयो। काठमाडौँको फोहोर बन्चरे डाँडा सिस्टोल क्षेत्रका स्थानीय उपत्यकाभित्रका सम्पूर्ण पालिका र सरकारको सहकार्य हुन सके मात्र व्यवस्थापन गर्न सकिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यो काठमाडौँ महानगरपालिका भनेर मिडियाले सबैले काठमाडौँ महानगरपालिका भन्छ, उत्तिकै होइन। ललितपुर उत्तिकै नै 18वटा नगरपालिकाको फोहोर जान्छ नि। अरू मेयर साहबले नि त गर्नु होला नि। बालेन्द्र र सुनिताको चाहिँ नाम चाहिँ यत्रो हाइलाइट हुने होइन, त्यत्तिकै हो नि। काठमाडौँको मात्र फोहोर लैजान्छन्। स्टेसन लिनु पर्यो, सङ्घले लिनु पर्यो, हामी काठमाडौँ महानगरपालिकाले लिनु पर्यो। हाम्रो दायित्व पनि हजुरले बुझिदिनु पर्यो। हामी उठाउँछौँ, फोहोर उठाउँछौँ, लैजान्छौँ, दिएको ठाउँमा हामी त्यहाँ फोहोर झार्छौँ, त्यसलाई पुर्छौँ। काठमाडौँको फोहोर जतिसक्दो चाँडो व्यवस्थापन गर्न अति जरुरी भइसकेको छ। महानगरवासीको स्वास्थ्यका लागि पनि फोहोर व्यवस्थापनको उचित प्रबन्ध गर्नै पर्छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ सुष्मन विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। पुँजी बजारमा समस्या देखिएको भन्दै लगानीकर्ता आन्दोलनमा नै उत्रिएपछि अर्थमन्त्री जनार्दन शर्माले समस्या समाधानका लागि सुझाव समिति गठन गरेका छन्। समिति नै गठन गरेर समस्या पहिचान गरी समाधान उन्मुख देखिने भएपछि लगानीकर्तामा उत्साह देखिएको छ। एक रिपोर्ट। नेपालको शेयर बजार झण्डै 10 महिनादेखि निरन्तर ओह्रालो यात्रामा छ, जसको मुख्य दोषी नेपाल राष्ट्र बैंकले लादेको 4 बारको नीति भएको भन्दै लगानीकर्ता आक्रोशित हुँदै आएका छन् र यो नीति तुरुन्तै खारेज गर्न पनि माग गर्दै आएका छन्। गत भदौमा नेप्सेले अल टाइम हाईको रेकर्ड बनाएसँगै गिर्न थालेको इन्डेक्स 10 महिनामा 35%ले गिरावट आइसकेको छ। नयाँ आर्थिक वर्षको बजेटसँगै सकारात्मक हुने अपेक्षा गरिए पनि बजार झनझन गिर्दै गयो। बजारमा देखिएका समस्या सुधारका लागि लगानीकर्ताले निरन्तर माग गरे। फलस्वरूप बुधबार सरकारले अर्थ मन्त्रालय, राष्ट्र बैंक र धितोपत्र बोर्डको सहभागितामा 4 सदस्यीय सुझाव समिति गठन गरेको छ। समिति बनाएसँगै अर्थमन्त्री शर्माले लगानीकर्ताको हित संरक्षणका लागि नियमनकारी संस्थाको क्षमता अभिवृद्धि गर्नुपर्ने बताएका छन्। लगानीकर्ताहरूको हित संरक्षण गर्नका लागि एकातिर हाम्रो संस्थाको नियमनकारी संस्थाको क्षमताको अभिवृद्धि गर्नु छ। स्वचालित कारोबार प्रणाली र त्यो विश्वसनीय हुनुपर्दछ र सहज रूपमा कारोबारको अवस्था सृजना गर्नुपर्दछ। कहिलेकाहीँ कारोबारमा समस्याहरू आइरहेको मैले देखिराखेको छु, अनुगमन हामीले गरिराखेका छौँ। यी सबै कुराहरूको समाधान गर्नुपर्दछ। हामीले धितोपत्र बजारको, पुँजी बजारको हामीले धेरै सुधार र विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब समितिले दिएको सुझावका आधारमा सुधारका काम भए पुँजी बजार सुधार हुने अपेक्षा लगानीकर्ताले गरेका छन्। सोमबार नेपाल पुँजी बजार लगानीकर्ता संघले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आफ्ना समस्या जानकारी गराएपछि प्रधानमन्त्रीले समस्याको हल खोज्न अर्थ मन्त्रालय र राष्ट्र बैंकलाई निर्देशन समेत दिएका थिए। यस्तै मंगलबार सोही संगठनले अर्थमन्त्री जनार्दन शर्मालाई समेत भेटेर तत्काल पुँजी बजारको समस्या समाधानका लागि समिति गठन गर्न माग गरेको थियो। अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने गरी हामीले पनि यसो गरेर उसो गरेर त भन्दैनौँ। समग्र अर्थतन्त्र धाराशायी हुँदा एउटा सेक्टर मात्रै राम्रो हुन्छ भन्ने त्यो हामीले पनि कल्पना गर्नु हुँदैन। तर के हो भनेदेखि हामीले कसैले 50 करोड लोन लियौँ,
त्यो लोनलाई चाहिँ 1 वर्ष चाहिँ तिमीहरू 4/12मा झार 1 वर्षमा तिरिसक भन्दा त त्यो भनेको त लगानीकर्ता मार्ने नीति हो नि त। यदि उहाँहरूले दीर्घकालीन रूपमा लगानीकर्तालाई कस्तो असर पर्छ भनेर बुझेर चाहिँ 1 वर्षको ठाउँमा 2 वर्ष 4 र 12 करोडको ठाउँमा 20 करोड 30 करोड पनि गर्न सकिन्थ्यो नि। यता पुँजी बजारमा देखिएका समस्या समाधान गर्न भन्दै केही लगानीकर्ताले शेयर बजार नियामक निकाय धितोपत्र बोर्डमा धरना समेत दिएका थिए भने असार 1 गतेदेखि अनसनको तयारी समेत गरेका छन्। अर्थ मन्त्रालयले समिति गठन गरेर अघि बढ्ने बताएपछि पुँजी बजारमा देखिएका समस्या समाधान उन्मुख हुने देखिएको छ, जसको प्रत्यक्ष प्रभाव बुधबार नेप्से इन्डेक्समा पनि देखिएको छ। लगानीकर्ताको मानसिकतामा निर्भर रहेको शेयर बजार अर्थमन्त्रीले समस्या समाधानका लागि समिति गठन गर्ने बताए लगत्तै सकारात्मक देखिएको हो। त्यसो त शेयर बजारलाई बैंकको ब्याज दर, तरलताको अवस्था र लगानीकर्ताको मानसिकताले मुख्य रूपमा प्रभाव पारिरहेको हुन्छ। 10 महिनामा 1100 अङ्कको गिरावट आएको बजारलाई यो समिति गठनले कतिको दीर्घकालीन प्रभाव पार्छ र लगानीकर्ता आश्वस्त हुन सक्छन् त्यो हेर्न बाँकी छ। बजार घट्नु र बढ्नु यो स्वाभाविक प्रक्रिया हो, तर बजारलाई नीतिगत रूपमा सुधार गरेर अघि बढ्नु चाहिँ सरकारी निकायको मुख्य जिम्मेवारी हो। बारम्बार लगानीकर्ता सडकमा आउनुपर्ने बाध्यताको अन्त्य गरी सोझबुझपूर्ण तरिकाले नीति तय गरी बजारलाई स्वचालित छाडिदिए पक्कै शेयर बजार सुधार हुने अपेक्षा गर्न सकिन्छ। विश्व बैंकले सन् 2022-23 का लागि नेपालको आर्थिक वृद्धि दर 4.1% बराबर मात्रै रहने प्रक्षेपण सार्वजनिक गरेको छ। ग्लोबल इकोनोमिक प्रस्पेक्ट प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले यसअघिको प्रक्षेपण भन्दा 0.2% बिन्दुले अनुमान घटाएको हो। यस्तै आगामी वर्ष 2023-24 का लागि नेपालले 5.8% को वृद्धि दर हासिल गर्ने अनुमान गरिएको छ। नेपालले भने आर्थिक वर्ष 2078-79 का लागि 5.84 र आर्थिक वर्ष 2079-80 का लागि 8% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। विश्व बैंकले सबै दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धि दर यसअघि गत जनवरीमा अनुमान गरेको भन्दा कम रहने जनाएको छ। सन् 2022 का लागि दक्षिण एसियाली क्षेत्रमा 7.6% को आर्थिक वृद्धि दर हासिल हुने यसअघिको प्रक्षेपणलाई 0.8% बिन्दुले घटाएर 6.8% कायम गरेको छ। आर्थिक वृद्धि दर घट्ने अनुमानका पछाडि बाह्य क्षेत्रलाई मुख्य कारण मानिएको छ। बढ्दै गएको चालु खाता घाटा, खाद्यान्न लगायत उपभोग्य सामग्रीको मूल्य वृद्धि जस्ता कारणहरूलाई चुनौतीका रूपमा हेरिएको छ। यस्तै कृषि क्षेत्रमा रासायनिक मलको अभाव, गहुँ लगायत खाद्यान्न वस्तुहरूको आपूर्तिमा अवरोध, ऊर्जा सङ्कट जस्ता कारणले आर्थिक वृद्धि दर कम हुने ठानिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी इरानमा रेल दुर्घटना हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। घटनामा 17 जनाको मृत्यु भएको छ भने अरू धेरै घाइते भएको राष्ट्रिय उद्धार सेवाले जनाएको छ। इरानको सरकारी स्वामित्वमा रहेको रेलवेका उपप्रमुखले उक्त रेलमा 348 जना यात्रु सवार रहेको जानकारी दिएका छन्। 348 यात्रु बोकेको ट्रेन मसाद र याजद सहरहरू बीचको लाइनबाट टावासबाट 50 किलोमिटर टाढा गएको थियो। आकस्मिक सेवाका अधिकारीहरूले रेल ट्र्याकबाट खस्नु अघि एस्काभेटरसँग ठोकिएको बताएका छन्। सन् 2016मा पनि उत्तरी इरानमा 2वटा रेलहरू ठोकिएर भएको आगलागीमा परि 44 जनाको मृत्यु हुनुको साथै अन्य दर्जनौ घाइते भएका थिए। पाकिस्तानमा तीव्र गतिमा घुडिरहेको भ्यान गहिरो खाडलमा खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। तीव्र गतिमा रहेको भ्यान सागुरो पहाडी सडकबाट हटेर दक्षिण पश्चिम पाकिस्तानको दुर्गम क्षेत्रमा खाल्डोमा खसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा महिला र बालबालिका सहित 22 यात्रुको मृत्यु भएको हो। बलुचिस्तान प्रान्तको राजधानी क्वेटाबाट करिब 200 किलोमिटर उत्तरमा रहेको किला सैफुल्लाह जिल्लामा बुधबार दुर्घटना भएको हो। दुर्घटनाको वास्तविक कारण भने तत्काल थाहा हुन सकेको छैन। अब खेलकुद समाचार।
एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज बलियो टोली जोर्डन विरुद्ध प्रतिस्पर्धा गर्दैछ। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले पहिलो खेलमा जोर्डनको सामना गर्न लागेको हो। नेपाल र जोर्डन बीचको खेल नेपाली समय अनुसार राति 1 बजे सुरु हुनेछ। बलियो टिम जोर्डन विरुद्ध नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजना सहित मैदान उत्रनेछ। नियमित कप्तान किरण चेम्जोङ सहितका 11 सिनियर खेलाडी टिम बाहिर रहेका बेला नेपाललाई जित निकाल्न कठिन हुनेछ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै वैशाख 13 गते 10 सिनियर खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। युवा खेलाडी सहित कुवेत पुगेका मुख्य प्रशिक्षक अल मुताइरीले जोर्डन विरुद्ध दबाव रहित खेल्ने बताएका छन्। किरणको अनुपस्थितिमा कप्तानीको जिम्मेवारी पाएका नवयुगले जोर्डन विरुद्ध उत्कृष्ट खेल पस्कने बताए। छनौटको समूह ए मा रहेको नेपालले जेठ 28 गते घरेलु टोली कुवेत र 31 जेठमा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन्। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जेठ अन्तिम साता काठमाडौँमा आयोजना हुने भएको छ। व्हिलचेयर क्रिकेट एसोसिएसन अफ नेपालको आयोजनामा जेठ 27 गतेदेखि 30 गतेसम्म काठमाडौँको मूलपानी क्रिकेट मैदानमा उक्त प्रतियोगिता आयोजना हुने भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालका साथै भारतका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहनेछ। टी20 फर्मेटमा खेलाइने प्रतियोगिता आइसिसीकै नियमअनुसार खेलाइने एसोसिएसनका अध्यक्ष छोल्टेम याल्जेन शेर्पाले जानकारी दिए। विशेष गरी समाजमा लुकेर बसेका अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर निकाल्न खेलकुदले धेरै सहयोग गर्ने विश्वास आयोजकले लिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दलमा भुइँचालो गएकोले शपथमा ढिलाइ भएको एकीकृत समाजवादीको ठहर। माओवादीमा पनि मन्त्री फेर्न दबाव, लोकसभा सरकारमा जान खुट्टा उचाल्दै। खेतीपातीको बेलामा विगत वर्षमा चाहिँ मलको हाहाकार। सरकारले मलमा गोलमाल गर्न खोजिरहेको एमालेको आरोप। मल नपाए 50% उत्पादन घट्ने। स्थानीयवासीको अवरोधपछि बन्चरे डाँडामा फोहोर नफाली फर्किए कन्टेनर। प्रहरी र स्थानीयवासी बीच दिनभर झडप। समस्या समाधानमा गम्भीर हुन एमालेको ध्यानाकर्षण। कोभ्याक्स सुविधा अन्तर्गत 84 लाख डोज खोप आउँदै। असारको दोस्रो साताबाट 5 देखि 11 वर्षका बालबालिकालाई लगाइने। भण्डारणको अभावका कारण कैयौं खोप नष्ट। निरन्तर ओह्रालो यात्रामा रहेको शेयर बजारमा बजेटपछि पहिलो पटक सुधार। नेप्से 62 अङ्कले बढ्यो। पुँजी बजारको समस्या समाधान गर्न समिति बने लगत्तै उत्साह। पूर्वी इरानमा रेल दुर्घटना हुँदा कम्तीमा 17 जनाको मृत्यु। पाकिस्तानमा तीव्र गतिमा गुडिरहेको भ्यान गहिरो खाल्डोमा खस्दा 22 जनाले ज्यान गुमाए। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले आज जोर्डनसँग प्रतिस्पर्धा गर्दै। नियमित कप्तान किरण चेम्जोङ सहित प्रमुख 11 खेलाडी भने टिम बाहिर। समाचार अहिलेलाई सक्यो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सिंहमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।